तपाईँले स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा एज चाहिँ हामीले एस्टिमेटिङको एउटा न्युमेरिकल गरिएको थियौँ जुन कि फर्स्ट पार्ट गरिसकेको छौँ अनि आज हामी सेकेन्ड पार्टमा छौँ यो सेकेन्ड पार्ट गर्नुभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि भिडियो हेर्नुहुन्छ भने भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन त्यसपछि लाइक गरिदिनु होला अनि साथीमा सेयर गरिदिनु होला किनभने यसबाट तपाईँको साथीको पनि हेल्प हुन्छ अनि मेरो पनि हेल्प हुन्छ यसबाट अब मैले कहाँसम्म गरेको थिएँ भन्दाखेरि हामी अर्थ वर्क एन्ड फाउन्डेसन हामी यो चाहिँ क्यालकुलेट गरिसकेको थियौँ होइन म सरसरी तपाईँले भनिदिन चाहन्छु कि मेन वाल भनेको एउटा छ हाम्रो होइन त्यसपछि यसको लेन्थ कसरी निकाल्ने कसरी निकालेको निकाले छ त्यो चाहिँ हामी फर्स्ट भिडियोमा निकालिसकेको छौँ यदि तपाईँ हेर्नुभएको छैन भने त्यहाँबाट प्लिज हेर्न सक्नुहुन्छ लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छ ठिक छ त्यसपछि यहाँ लेन्थ भनेको तेइस पोइन्ट नाइन छ होइन त्यसपछि यसको चाहिँ ब्रेथ भनेको जिरो पोइन्ट एट छ होइन त्यसपछि यसको हाइट भनेको जिरो पोइन्ट नाइन जिरो <coughs> दिएको रहेछ होइन सरी यो चाहिँ सबै यो चाहिँ निकाले यसमा टाइम हामी वेस्ट नगरौँ है हामी डाइरेक्ट जान्छौँ यहाँ ब्रिक वर्कमा हामी यो सबै निकालिसकेको छौँ यदि हेर्नु भएको छैनमा त्यहाँबाट गरेर सक्नुहुन्छ त्यसपछि यहाँ छ हाम्रो सेकेन्ड नम्बरमा निकाल्नुपर्ने ब्रिक वर्क अब चाहिँ हामी यससँग चाहिँ ब्रिक वर्क कति लाग्छ यो चाहिँ ला लाग यो प्लानलाई चाहिँ हामीलाई एस्टिमेट गर्दाखेरि चाहिँ ब्रिकको चाहिँ क्वान्टिटी निकाल्नुपर्छ कि ब्रिक हामीलाई कति लाग्ने हो है यो घर बनाउँदाखेरि हाम्रो यो चाहिँ के छ त हाम्रो प्लान दिएको छ ठिक छ ल अब यहाँ हेर्नुहोस् त अब ब्रिक वर्क इन फाउन्डेसन अब मेन वाल फाउन्डेसन होइन अब मेन वाल फाउन्डेसन चाहिँ फा, मेन वाल फाउन्डेसनमा चाहिँ फर्स्ट फा फुटिङ अब फर्स्ट फुटिङ भनेको तपाईँको यो त हामीले के दिएको छ त यो तपाईँको पिसिसी वर्क दिएको छ यति भनेको यो तपाईँको कति हो यो पिसिसी वर्क छ तर हामीले यहाँ पिसिसी त भनेको छैन होइन हामीलाई के निकाल्नु छ ब्रिक वर्क निकाल्नु छ ब्रिक वर्क निकाल्नको लागि त हामीले के पिसिसीभन्दा माथि जानुपर्छ त यहाँ हाम्रो साठी छ होइन साठीको चाहिँ के छ एउटा फुटिङ छ एउटा भनेको पचासको छ एउटा भनेको चालिसको छ होइन त्यसपछि एउटा के छ माथि यो वाल गएको थर्टी सेन्टीको छ त्यो सुपरस्ट्रक्चरमा छ ठिक छ तर हामीलाई फाउन्डेसनमा मात्र हामीलाई के गर्नु छ त ब्रिक को क्वान्टिटी निकाल्नु छ या के भने चाहिँ ब्रिक इन फाउन्डेसन मतलब फाउन्डेसन मा कति ब्रिक लाग्छ त्यो कुरा हामीलाई पर्छ अब हामीले यहाँ तपाई हेर्न सक्नुहुन्छ तपाईले हेरौँ अब यहाँ मेन वाल फाउन्डेसन भनेको फर्स्ट फुटिङ भनेको कति हुन्छ 23.9 जति तपाईको के छ त लेंथ दिएको हुन्छ के को तपाईको तपाईँको जुन यहाँ हामी निकालिहाल्थ्यौँ फर्स्टमा तेइस पोइन्ट नाइन तेइस पोइन्ट नाइन नै त्यसको रहिहाल्छ त्यसपछि तपाईँको यहाँ ब्रेथ अब ब्रेथ भनेको कति छ फर्स्ट फुटिङको ब्रेथ ब्रेथ हेर्नुहोस् त कति दिएको छ फर्स्ट फुटिङको ब्रेथ यहाँ हेर्नुहोस् त जिरो सिक्स सेन्टिमिटर छ अब सेन्टिमिटर छ भने यसलाई हामी के गर्छौँ मिटरमा कन्भर्ट गरेर के लगिदिन्छौँ जिरो पोइन्ट सिक्स जिरो ठिक छ अनि त्यसपछि तपाईँको हाइट भनेको कति हाइट भनेको टु सेन्टी छ यहाँ हेर्नुहोस् त तपाईँ आफ्नो क्वेसन मार्कमा हेर्न सक्नुहुन्छ यो के छ त तपाईँको बिस सेन्टी दियोको छ ठिक छ बिस सेन्टी दियोको छ भने हामीले यसलाई के गर्छौँ मा कन्भर्ट गर्छौँ अनि हामी लेखिदिन्छौँ 0.2 पोइन्ट टू ठिक छ यतिसम्म अब हामी जान्छौँ सेकेन्ड फुटिङमा अब सेकेन्ड फुटिङमा के हुन्छ त भन्दाखेरि हामी सेकेन्ड फुटिङमा हाम्रो लेन्थ भनेको सेमै रहन्छौँ हामीसँग के हुन्छौँ त हाम्रो ल मेन वालको चाहिँ के हुन्छ यसमा लेन्थ चेन्ज हुँदैन हाम्रो लेन्थ चाहिँ सेम रहन्छ ठीक छ त हामी लेन्थ सेम राखिदिन्छौँ तिनटैमा अप टु प्लेन्थ लेभलमा पनि अनि सेकेन्ड फुटिङमा पनि ल अब तिस पोइन्ट नाइन त छँदैछ हाम्रो त्यसपछि ब्रेथ भनेको जिरो पोइन्ट फाइभ जिरो होइन ब्रेथ भनेको कति 0.50 पोइन्ट फाइभ जिरो भन्नुको मतलब तपाईँको यो दिएको छ वाला सेकेन्ड फुटिङमा छौँ नि हामी हो त्यस गर्दा के भन्छ फाइभ सेन्टी दिएको छ त हामी के गरिदिन्छौँ मिटरमा कन्भर्ट गरेर फाइभ सेन्टी जिरो सेन्टी मिटर हामी यहाँ लेख्न सक्छौँ जुन कि हामी यहाँ लेखिदिएछौँ त्यसपछि तपाईँको यहाँ हाइट भनेको जिरो टू छ जिरो टू हामी यहाँ यो यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ तपाईँको के छ त जिरो पोइन्ट टू दिएको छ यो हामी जिरो पोइन्ट मतलब बिस सेन्टी छ त्यस कारणले गर्दा हामी के लेखिदिउँ यहाँ जिरो पोइन्ट टू लेखिदिएको छ त्यसपछि अप टु प्लिन्थ लेभल मतलब जुन अब बाँकी छ नि त्यो त्यो यहाँदेखि लिएर हामीले प्लिन्थ लेभलसम्म निकाल्नु छ भन्नु मतलब यहाँदेखि लिएर यहाँ जुन कि सत्तर सेन्टीको हाइट दिएको छ होइन यहाँ हेर्नुहोस् त अप टु प्लिन्थ लेभलमा हामीले लेन्थ भनेको त हाम्रो सेम रहन्छ तेइस पोइन्ट न त्यसपछि ब्रेथ भनेको जिरो पोइन्ट फोर भयो त्यसपछि हाइट भनेको जिरो पोइन्ट सेभेन जिरो भन्नुको मतलब यो तपाईँको सत्तर सेन्टी दिएको जसले हामीलाई मिटरमा चेन्ज गरेर जिरो पोइन्ट सेभेन जिरो लेखिदिऊ त्यसपछि यसको सबैलाई कन्कु क्यालकुलेट गर्दाखेरि हामी सबैको यसको यहाँ टु यो चाहिँ फर्स्ट फुटिङमा टु पोइन्ट एट सिक्स एट आयो होइन त्यसपछि सेकेन्ड फुटिङमा तपाईँको टु पोइन्ट थ्री नाइन आयो त्यसपछि अप टु प्लेन्थ लेभलमा तपाईँको सिक्स पोइन्ट सिक्स नाइन टू चाहिँ के हो त क्युबिक मिटरमा तपाईँको यो क्वान्टिटी आइसक्यो होइन जो को यो बिरेको र कस कसमा त मेन वालको लागि आयो होइन त्यस अब चाहिँ हामीले पार्टिसन वालको लागि जान्छौँ है अब पार्टिसन वालको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अब पार्टिसन वाल भनेको हाम्रो यो होइन यो छ हाम्रो के यो भन्नुको मतलब हाम्रो के हो त यो तपाईँको पार्टिसन वाल रहेको छ अनि पार्टिसन वालको चाहिँ यहाँ सेक्सन यहाँ काटेर राखेको छ ठिक छ अब यो चाहिँ तपाईँको जुन फोर पोइन्ट फोर फोर जुन चाहिँ लेन्थ छ त्यो कसरी आयो मेन कुरा चाहिँ बुझ्नु पर्ने यहाँ रहेको छ बाँकी बात त त्यसमा सेमै छ तर यहाँ मेन कुरा तपाईँको पर्ने यहाँ छ ठिक छ अब हेर्नुहोस् त पार्टिसन वालको लेन्थ जुन छ हामीले यहाँ जुन फर्स्टमा हामी कति निकालेको छौँ पार्टिसन वालको लेन्थ यहाँ हामीसँग फोर पोइन्ट नाइन फोर छ होइन अब फा फोर पोइन्ट नाइन फोर जुन छ त्यसबाट हामीले के गरेका छौँ यहाँ 0.25 पोइन्ट टू माइनस टू अब यो यति हामी किन निकालेको घटाएको छौँ भन्दाखेरि तपाईँलाई म यहाँ बुझाउन प्रयास गरिरहेछौँ यो जुन छ यो जुन तपाईँको अब अब यो पचास सेंटी छ नि यो किन घटाइरहेछौँ होइन जिरो 0.5 फाइभ मिटर हामी किन घटाइरहेछौँ किनभने यो चालिसवाला यो फर्स्ट फुटिङ भनेको को त हाम्रो लागि हुन्छ नि यो हुन्छ अनि त्यसै कारणले गर्दा यो सामनेको जुन हुन्छ नि सामनेवाला जुन मेन्वालको जुन यो चाहिँ सेक्सन छ त्यसबाट के गर्छौँ हामी घटाइदिन्छौँ अब किन घटाउँछौँ भन्दाखेरि म तपाईँलाई म बताउन गइरहेछु यहाँ सुन्नुहोस् यहाँ यो जुन छ तपाईँको पार्टिसन वाल अब जुन यो पार्टिसन वाल छ यो तपाईँले यसलाई यदि यस यहाँ मानिलिनुहोस् यति तपाईँको यो भयो है अनि त्यसपछि यहाँ जब यो फुटिङ यदि हाल्नुहुन्छ भने के हुन्छ यहाँ त एलएडी यति ठाउँ जुन छ यति ठाउँ यो त एलएडी कभर गरिहाल्छ जब कभर गरिहाल्छ भने यो यो जुन यसको मेन वालको जुन फर्स्ट फुटिङ छ यो कभर गरिहाल्छ भने के हुन्छ त हामीले त्यति इँटा अथवा इँटा अथवा ब्रेक त्यसको के हुन्छ त घटिहाल्छ होइन त्यस कारणले गर्दा हामी के गर्छौँ माइनस गरिदिन्छौँ किनभने अब दुइटा तेरो किन किन गरिहाल्छौँ किनभने यो साइडमा पनि हाम्रो के छ त थर्टी सेन्टीको हाम्रो वाल रहेको छ यो थर्टी सेन्टिमिटरको चाहिँ वाल रहेको छ त्यसपछि यहाँ यहाँ पनि के छ त तपाईँको थर्टी सेन्टी रहेको छ ठिक छ त्यस कारणले गर्दा हामीले मेन वाल मानेको छौँ अनि त्यस कारण हामी के गर्छौँ यहाँ पचास सेन्टीवाला जुन छ त्यो हामी घटाइदिन्छौँ कुरा बुझ्दै जानु होला है अनि त्यस कारणले हामी के गर्छौँ त दुवैबाट घटाउनु पर्छ त हामीले कति घटाउनु पर्छ पचासको आधी कति हुन्छ पचासको आधी तपाईँको कति भयो जिरो पोइन्ट अहिले पचासलाई पचास सेन्टीलाई तपाईँ मिटरमा चेन्ज गर्नुहुन्छ भने कति हुन्छ होइन त दुवै साइडमा हामीलाई गरेर त हामी के गर्छौँ हामीले आधी मात्र यता गर्नु छ त्यस कारणले गर्दा हामी के गर्छौँ फोर पोइन्ट नाइन फोर माइनस जिरो पोइन्ट टु फाइभ माइनस जिरो पोइन्ट टू फाइभ होइन ए पचासबाट हामीले के गर्यो हन्ड्रेड गऱ्यो गर हो। होइन हन्ड्रेड गर्दाखेरि के आउँछ तपाईँको जिरो पोइन्ट होइन फाइभ जिरो आउँछ फाइभ जिरो आउँछ अब यसलाई ब्रेकडाउन गर्नु मन छ भने किनभने आधी मात्र आधी त यता आउँछ नि आधी यता जान्छ होइन आधी यता यहाँसम्म आउँछ अनि यतासम्म आउँछ त्यस कारणले गर्दा हामीले डिभाइड बाई टू गरिदिन्छौँ होइन डिभाइड बाई टू गर्दाखेरि कति आउँछ तपाईँको जिरो पोइन्ट टू फाइभ जिरो पोइन्ट टू फाइभ त यो साइडमा पनि हुन्छ जिरो पोइन्ट टू फाइभ यो साइडमा पनि हुन्छ त्यस कारणले गर्दा हामीले जिरो पोइन्ट टू फाइभ जिरो माइनस जिरो पोइन्ट टू फाइभ गरेर हामी घटाइदिएछौँ अनि हाम्रो आयो कति लेन्थ त फोर पोइन्ट फोर मिटर आइसक्यो ठिक छ ल अब यो 4.4 मिटर लेंथ मिटर लेन्थ आइसकेपछि अब हाम 4 .4 हाम ले हामी यहाँ के गरेका छौँ यहाँ 4.4 मिटर हामी लेंथ राख दिए त्यसपछि तपाईको यहाँ 0.4 हैन यो तपाईको 40 सेन्टी तपाईको के दिएको छ त ब्रेथ दिएको छ हेर्नुस् त यो पार्टिसन वालमा तपाईको 40 सेन्टी ब्रेथ छ त्यसकारणले गर्दा हामीले सेन्टिमिटरलाई चेन्ज गरेर हामीले डाइरेक्ट यहाँ के गरेका छौँ जिरो मिटर हामी लेख छौँ त्यसपछि तपाईको जुन यहाँ हाइट जुन दिएको छ हाइट भनेको 20 सेन्टी छ यसको 20 सेन्टी छ त्यस कारणले गर्दा हामी के गर्यौँ यहाँ जिरो पोइन्ट टू जिरो हामी लेखिदिया छौँ ठिक छ त्यसपछि यसको क्यालकुलेसन गर्दाखेरि टोटल टो क्वांटिटी आयो हाम्रो कति जिरो पोइन्ट थ्री टू आयो यो चाहिँ क्युबिक मिटरमा हुन्छ त्यसपछि अप टु प्लिन्थ लेभल अप टु प्लिन्थ लेभलमा हाम्रो वाल भनेको एउटा मानेको छु त्यसपछि हाम्रो यहाँ अब के हुन्छ त फोर फोर हुन्छ अब यो कसरी आयो भनेको तपाईँलाई बताइरहेको छु यहाँ यहाँ अप टु प्लेन्थ लेभलमा यो जुन तिस यसमा कति घटाएको थिएँ म टोटल जुन पार्टिसन वालको लेन्थ छ त्यसबाट हामीले कति घटाएको थियो यो घटाएको थियो हो, पचासवाला होइन पचासलाई हामीले मिटरमा कन्भर्ट गरेर त्यस्तै यहाँ जुन छ यो पार्टिसन वाल यसमा पनि त के हुन्छ त्यो चालिसवाला कभर गरेको हुन्छ होइन कभर गरेको हुन्छ त्यस कारणले गर्दा हामी के गर्छौँ त यो पनि घटाइदिन्छौ पर्टिसन वालको लागि किन घटाइरहेको छौँ भन्दाखेरि यहाँ त तपाईँको यो जुन छ नि यो, यो साइडमा पनि थर्टी सेन्टीको वाल छ यो पनि साइडमा थर्टी सेन्टीको वाल छ त्यस कारणले गर्दा हामीले यो जुन लेभलमा हुन्छ त्यो लेभलको मात्र घटाउँछौँ होइन त्यहाँ चालिस सेन्टी छ होइन यो चालिस सेन्टी छ त्यस कारणले गर्दा हामी के गर्छौँ यहाँ चालिस सेन्टी घटाइदिन्छौँ यहाँ जुन कि हामी चालिस सेन्टी छ त्यसले डिभाइड गरेर कति आउँछ हाम्रो अब यहाँ हेर्नुहोस् त चालिसबाट हामी हन्ड्रेड गर्छौँ भने हाम्रो आउने भनेको कति हाम्रो आउने भनेको जिरो पोइन्ट फोर आउँछ होइन जिरो पोइन्ट फोर आउँछ तर हामीलाई त्यो दुवै साइडमा पर्छ दुवै साइडमा पर्छ भने हामी के गर्छौँ जिरो पोइन्ट टू माइनस जिरो पोइन्ट टू गर्छौँ कुनबाट त टोटल लेन्थ अफ पार्टिसन वाल होइन त टोटल लेन्थ अफ पार्टिसन वाल वाल भनेको हाम्रो कति छ यहाँ तपाईँको फोर पोइन्ट नाइन फोर छ है फोर पोइन्ट नाइन फोर माइनस हामी के गर्छौँ जिरो पोइन्ट टू जिरो माइनस जिरो पोइन्ट टू जिरो यो गर्दै त्यति गर्दाखेरि के हुन्छ त हाम्रो फोर पोइन्ट फाइभ फोर आउँछ यो तपाईँ क्यालकुलेसन गर्नु के हुन्छ नि यसमा एस्टिमेटिङ गर्ने बेलामा तपाईँले अलिक इमेजिन गर्नु पर्छ जबसम्म तपाईँले इमेजिन गर्नुहुन तबसम्म बुझ्न गाह्रो हुन्छ है त्यस गर्दा कुनै पनि एस्टिमेट गर्दाखेरि तपाईँले इमेजिन गर्नुहोस् के यदि त्यस्तो समाजमा आइरहेको छैन भने कुनै घरको अगाडि होइन यदि तपाईँ रुममा बस्नुहुन्छ भने त्यहाँ रुममा बसेर अनि इमेजिन गर्नु के कस्तो कस्तो मतलब भयो होला त्यो कुरा इमेजिन गर्नु होला है अनि के हुन्छ त बल्ल बुझ्न सजिलो हुन्छ त्यसपछि अब यहाँ हेर्नुहोस् त अब यो त हामी अप टु प्लिन्थ लेभल पनि हामी निका, निकाल निकालिसक्यौँ होइन होइन सरी यहाँ फर्स्ट फुडिङको हामी यहाँ यो हामी ब्रेथ पनि निकालेर त्यसपछि यहाँ के हुन्छ हाइट पनि हामी जिरो पोइन्ट टू जिरो हामी राखेर हामी के गर्छौँ क्यालकुलेसन गर्दाखेरि जिरो पोइन्ट थ्री फाइभ फाइभ टू आयो यो क्युबिक मिटरमा आयो त्यसपछि अब अप टु प्लेन्थ लेभल अप टु प्लिन्थ लेभल भन्दाखेरि तपाईँको जुन यहाँ छ प्लिन्थ लेभलभन्दा प्लिन्थ यहाँदेखि जुन बाँकी छ नि यहाँ प्लिन्थ लेभलसम्म यहाँदेखि लिएर यहाँसम्म यहाँदेखि लिएर यहाँसम्म भन्नुको त सत्तर सेन्टी तपाईँको हाइट दिएको छ त्यसपछि यो सत्तर सेन्टी जुन हाइट दिएको छ कुन यहाँ हेर्नुहोस् अब अप टु प्लेन्थ लेभल यहाँ फोर पोइन्ट फाइभ जुन कि हामी यहाँ निकालेर यहाँ हेर आयौँ फोर पोइन्ट फाइभ फोर त्यसपछि अब यहाँ तपाईँको थर्टी सेन्टी अब अप टु प्लेन्थ लेभलमा तपाईँको यो जुन यो ब्रेथ छ ब्रेथ भनेको कति थर् थर्टी सेन्ट्री छ त्यस कारणले गर्दा हामी थर्टी यहाँ जिरो पोइन्ट थ्री जिरो हामी राखिदिएँ त्यसपछि यहाँ जिरो पोइन्ट थ्री राख्नु छ जिरो पोइन्ट थ्री जिरो राख्नु त्यसले केही फरक पर्नेवाला छैन त्यसपछि तपाईँको हाइट भनेको जिरो पोइन्ट सेभेन जिरो होइन जिरो पोइन्ट सेभेन जिरो अब यहाँ यति हाइट नै छ यहाँदेखि लिएर यहाँसम्म भनेको मतलब यही हाइट हो नि सत्तर सेन्ट्री त्यस कारणले गर्दा हामी के गर्छौँ जिरो पोइन्ट सेभेन जिरो हामी यहाँ राखेर यहाँ क्यालकुलेसन गरिदिएँ त्यसपछि क्यालकुलेसन गर्दाखेरि तपाईँलाई जिरो पोइन्ट नाइन फाइभ थ्री फोर आउँछ यो क्युबिक मिटरमा आउँछ ल त्यसपछि अब यहाँ आयो कि त ब्रान्डा वाल फाउन्डेसन इन फर्स्ट ठिक छ अब चाहिँ ब्रान्डाको लागि त हामीलाई क्यालकुलेसन गर्नुपर्छ कि त्यसमा कति हामीलाई ब्रिक चाहियो भनेर होइन त्यसपछि यहाँ फर्स्ट फुटिङ पहिला हामी निकाल्छौँ होइन फर्स्ट फुटिङ निकाल्दाखेरि अब यसको चाहिँ सबमा के हुन्छ त तपाईँको लेन्थको यहाँ मेन प्रब्लम भनेको लेन्थ अब लेन्थ कसरी निस्कने होइन त लेन्थ निकाल्नको लागि यहाँ हेर्नुहोस् त यहाँ तपाईँको जुन ब्रान्डाको वालको लेन्थ छ फोर पोइन्ट थ्री हामी निकालेको छौँ यदि भिडियो हेर्नु भएको छैन भने पहिलाको त्यो पहिला भिडियो हेर्नुहोस् अथवा छ भने फेरि एकचोटि हेरेर यो हेर्नुहोस् अन्न अनि के हुन्छ तपाईँले बुझ्न सक्नुहुन्छ तब यहाँ फोर पोइन्ट थ्री छ ठिक छ त हामीले ब्रान्डाको लागि हामी के गर्छौँ लेन्थ निकाल्छौँ त फोर पोइन्ट थ्री त हामी राख्थिक छ ल अब माइनस हमें पॉइंट फाइव जीरो कथवा जीरो पॉइंट फाइव बुझाई जीरो पॉइंट फाइव ठीक है अब हमी कटा अब यहाँ हेन यहाँ क्या बुझने बुझ्न पड़ने यहाँ जो त्रांडा को ब्रांडा को, को यो, यो सामनेवाला तो यो पचास वाला पचास एंटी है तो जब यह पचास एंटी घटाऊ कटाऊ भादा खेल यहाँ तदी फुटिंग हाल्ह य यो जुन वाला छ यो सामनेको छ नि यो फर्स्ट फुटिङमा यो ब्रान्डाको लागि के हुन्छ त यति त कभर गरिहाल्छ पहिलाको जस्तो यति त कभर गरिहाल्छ यति जब कभर गरिहाल्छ भने के हुन्छ त यति त हामीलाई डिडक्ट गर्नुपर्छ घटाउनु पर्छ नि हो त्यसै कारणले गर्दा हामी के गर्छौँ त यहाँ ब्रान्डाको लेन्थमा जुन सामनेको तपाईँको फुटिङ हुन्छ किनभने एलएडी हामीले फ मेन वाल जब क्यालकुलेट गर्यौँ नि त्यो बेला हामी निकालिसकेछौँ त्यस कारणले गर्दा हामीले यति घटाउनुपर्छ अनि हामी के गर्छौँ त यहाँ टोटल लेन्थबाट हामीले ब्रान्डाको लेन्थ हामी कति घटाइदिउँ यहाँ 0.50 पोइन्ट फाइभ जिरो होइन जिरो पोइन्ट फाइभ जिरो हामी घटाइदिउँ भने हाम्रो कति आउँछ थ्री पोइन्ट एट हामीले यहाँ के गर्यौँ थ्री हामी एट दिए अनि त्यसपछि तपाईको 0.4 फोर अब जिरो फोर जुन छ तपाईको यहाँ फर्स्ट यहाँ जिरो पोइन्ट फोर यसको ब्रेथ दिएको छ ब्रेथ कति चालिस सेन्टी छ चालिस सेन्टी गर्दा हामी के यहाँ तपाईँको जिरो पोइन्ट फोर मिटरमा यसलाई कन्भर्ट गरेर हामी लेखिदिएँ त्यसपछि अब यहाँ भन्नुको मतलब हाइट अब अब हाइट हामीसँग कति छ भन्दाखेरि अब हाइट यहाँ हेर्नुहोस् त हाइट भनेको यही यही हाइट त यहाँसम्म आएको छ नि होइन यो हाइट भन्नुको मतलब यो हाइट यो हाइट के छ त बिस इन्टी छ त यही हाइट त छ हामीलाई त बिस छ भने हामीले के गर्यौँ जिरो पोइन्ट टू जिरो किनभने हामीले मिटरमा चाहिएको छ त्यस कारणले मिटरमा कन्भर्ट गरेर हामीले लेखिदिएँ त्यसपछि जिरो पोइन्ट थ्री जिरो मिटर क्युमा यो हाम्रो क्वान्टिटी आयो फर्स्ट फुटिङको लागि ठिक छ त्यसपछि अप टु प्लेन्थ लेभल अप टु प्लेन्थ लेभलमा के हुन्छ त अब यहाँदेखि लिएर यहाँसम्म हामीले वर्क गर्नुपर्छ ठिक छ त यहाँसम्मको लागि हामीले के हामीले लेन्थ भनेको त फेरि यहाँ के हुन्छ चेन्जेस हुन्छ किनभने यति जुन छ यो यति चालिस सेन्टीवाला यति त हामी फ जब मेन वालमा त क्यालकुलेटर गरिसकेको छौँ नि हो त के गर्नुपर्छ हामीलाई हामीले फोर्टी सेन्टी हटाउनुपर्छ हामीले यहाँ अप टु प्लेन्थ लेभलमा लेख्दै जानु होला के अप टु प्लेन्थ लेभलमा हामी ब्रान्डाको लागि हामी फोर पोइन्ट थ्री माइनस जिरो पोइन्ट फोर गरिदिएँ अब जिरो पोइन्ट फोर डाइरेक्ट हामी किन गरिदिएँ भन्दाखेरि किनभने दुवै साइडमा छ कि अब यहाँ ब्रान्डा जुन छ नि ब्रान्डावाला अब यो साइडमा पनि त यो मेनवाल छ अनि या यताबाट के छ त मेनवाल छ जिरो पोइन्ट टू माइनस जिरो पोइन्ट टू गरेर हामी डाइरेक्ट जिरो पोइन्ट फोर गरिदिएँ त्यसमा कन्फ्युजन नहुनु होला त तपाईँको आउने भनेको 3.9 पोइन्ट नाइन ना आउँछ अप टु प्लेन्थ लेभलसम्म ठीक छ अनि अप टु प्लेन्थ को चाहिँ ब्रेथ भनेको कति छ यहाँ थर्ड ब्रान्डामा हेर्नुहोस् यहाँ ब्रान्डा छ यो को लागि दिएको छ थर्टी छ अनि थर्टी छ त्यस कारणले गर्दा के गर्छौँ हामी जिरो थ्री मिटर होइन त्यसपछि अब त्यसको चाहिँ के हुन्छ त हाइट हाइट कति सेन्टिमिटर छ अब सत्तर सेन्टिमिटर छ भने यसको चाहिँ हामी के त मिटरमा कन्भर्ट गरेर हामी के हामी यहाँ 0.70 पोइन्ट सेभेन जिरो हामी लेख्दैछौँ अब क्यालकुलेट गर्दाखेरि के हुन्छ तपाईँको जिरो पोइन्ट एट वान नाइन होइन जिरो पोइन्ट एट वान नाइन के आयो क्युबिक मिटरमा तपाईँको यो क्वान्टिटी आइसक्यो ब्रिगको ठीक छ अब चाहिँ हामीले थर्ड नम्बरमा हेर्नुहोस् त क्वेसनमा तिनवटा कुरा हामीलाई निकाल्नलाई भनिएको छ फर्स्ट नम्बरमा के छ अर्थवर्किङ एक्सेबेसन त्यसपछि ब्रिक वर्क इन फाउन्डेसन त्यसपछि आरसिसी वर्क फोर रुप स्ल्याब होइन अब रुप स्ल्याबको लागि त्यसको छत जो छाना हुन्छ नि छानाको लागि हामीलाई क्यालकुलेट गर्नुपर्छ कि कति त्यसमा आरसिसी वर्क हामीलाई गर्नुपर्छ ठिक छ त्यसको लागि हामीले के छ त वान पोइन्ट फाइभ mm एमएमको चाहिँ के छ चा त त्यसको थिकनेस दिएको छ अनि स्लेब जुन छ हाम्रो आरसिसी वान इज टू टु इज टू फोरमा गरिएको छ होइन त्यसँग हामीले खासै केही मतलब छैन हामीले यससँग मतलब छ यसको चाहिँ थिनेससँग एक सौ पचास एमएमसँग होइन त हामी यहाँ के गर्छौँ आरसिसी वर्क फर स्ल्याब स्ल्याब है होइन त्यसपछि यहाँ के छ अब यसको लेंथ अब लेंथ कसरी निस्काउने होइन अब यहाँ मेन कुरा हुन्छ कि लेंथ कसरी निकाल्ने ले। अब लेन्थ निकाल्नको लागि हामी के गर्छौँ यहाँ लेन्थ निकाल्नको लागि म तपाईँलाई सिकाइरहेछु यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् मैले नि निकालिसकेको छु म तपाईँलाई बुझाइदिइरहेछु ठीक छ ल अब यहाँ यो जुन छ अब लेन्थ भनेको हाम्रो यो होइन यहाँदेखि लिएर यहाँसम्म अनि ब्रेथ भनेको यहाँदेखि लिएर यहाँसम्म अब लेन्थमा के हुन्छ त जिरो पोइन्ट थ्री अब यो जुन वाल छ यो वाला यो तपाईँको थर्टी सेन्टीको छ अब थर्टी सेन्टीको छ भने यसलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ मिटरमा कन्भर्ट गर्नको लागि हामीले हन्ड्रेडले डिभाइड गर्छौँ भने हाम्रो के आउँछ जिरो पोइन्ट थ्री मिटर आउँछ प्लस अब यो जुन कोठा छ नि यो थ्री पोइन्ट फाइभ इन्टु थ्री पोइन्ट फाइभ यसको लम्बाइ चढाइ सेम छ भन्नुको मतलब यहाँदेखि लिएर ले यहाँसम्मको लेन्थ कति हुन्छ थ्री पोइन्ट फाइभ हुन्छ त हामीले यहाँ थ्री पोइन्ट फाइभ लेखिदिएँ त्यसपछि अब यो जुन तपाईँको पार्टिसन वाल छ यो चाहिँ तपाईँको बिस एन्टीको छ त बिस एन्टी छ भने हामीले यहाँ अब, अब जिरो पोइन्ट टू लेखिदिएँ किनभने हामीले मिटरमा लेख्नु छ त्यस कारणले गर्दा ल अब यहाँ तपाईँको थ्री पोइन्ट फाइभ इन्टु फोर पोइन्ट एट मिटर भनेर तपाईँको यो कोठाको चाहिँ तपाईँ डाइमेन्सन दिएको छ अब यो भनेको फोर पोइन्ट एट भनेको तपाईँको के त चौडाइ छ लम्बाइ भनेको कति थ्री पोइन्ट फाइभ छ

अब तपाईँ इमेजिन गर्नुहोस् तपाईँ छत हेर्नुभयो होला त्यसको छतको चारैतिरबाट के हुन्छ अलि बाहिर निस्केको हुन्छ किनभने पानीहरू के हुन्छ त बाहिर जाओस् भनेर त्यस कारणले गर्दा यहाँ के गर्छौँ जिरो पोइन्ट जिरो फाइभ प्लस जिरो पोइन्ट जिरो फाइभ के गर्छौँ त हामी यहाँ एक्स्ट्रा यहाँ प्लस गर्छौ त्यो एक्स्ट्रा तपाईँले आफू इच्छा अनुसार गर्न सक्नुहुन्छ यदि त्यस्तो छैन भने तपाईँ यति नै राख्नु होला यसमा कुनै कन्फ्युजन छैन त्यसपछि तपाईँको जोडेर तपाईँको आउने भनेको सेभेन पोइन्ट नाइन आउँछ होइन तपाईँको सेभेन पोइन्ट नाइन आइसक्यो होइन यो तपाईँको के भयो त लेन्थ भइसक्यो होइन अब लेन्थ भइसक्यो अब तपाईँले ब्रेथ निकाल्नुपर्छ होइन अनि कुन क्वान्टिटी निस्किन्छ नि त अब ब्रेथ निकाल्नको लागि हामी के गर्छौँ त यहाँ हेर्नुहोस् त ब्रेथ भनेको तपाईँको यो हो नि ब्रेथ भनेको यति यति पोर्सन अब अँ यति पोर्सन तपाईँको है अब यति पोर्सन चाहिन्छ भने अब हामी के गर्छौँ यहाँ यो 4.8 हो यहाँ हो यहाँदेखि लिएर यहाँसम्म कति 4.8 छ त 4.8 प्लस गर्दिन्छौ र हामी के गर्छौ 4.8 यहाँ प्लस गरिदिएछौँ होइन त्यसपछि 0.3 अब 0.3 भनेको यहाँ भनेको यहाँदेखि लिएर यहाँसम्म के छ त 0.3 छ अनि यहाँ यहाँदेखि लिएर सम्म पनि 0.3 मतलब 30 छ भने यसलाई हामीले मिटरमा कन्भर्ट गरेर 0.3 पोइन्ट थ्री प्लस जिरो पोइन्ट अनि 0.05 हामीले दुईटा दुवै तर्फ दुइटा दुवैतर्फ के गर्नुपर्छ एड गर्नुपर्छ किनभने त्यो एक्स्ट्रा पार्ट जुन यता पनि निस्केको छ यता पनि निस्केको छ त्यस कारणले गर्दा हामीले जिरो पोइन्ट जिरो फाइभ हामीले एड गरिदिएँ हाम्रो काम यहीँ सकिन्छ अब यहाँ हेर्नुहोस् त अब यहाँ आरसिसी वर्क फोर रुप्स ल्याब होइन अब यहाँ हेर्नुहोस् त यो सेभेन पोइन्ट नाइन हामी निस्केको थियौँ लेन्थ होइन त्यसपछि यहाँ तपाईँको ब्रेथ भनेको के त फाइभ पोइन्ट फाइभ सबै जोडेर यति आउँछ त्यसपछि तपाईँको थिकनेस जुन दिएको छ कति एक सौ पच्चिस एक सौ पन्ध्र दिएको छैन त्यसबाट डिभाइड गरेर के हुन्छ त तपाईँको जिरो पोइन्ट वान फाइभ यो तपाईँको हाइट आइहाल्छ त्यसपछि टोटल क्वान्टिटी आउनु भनेको हामीलाई सिक्स पोइन्ट फाइभ वान सेभेन मिटर क्यु आयो तपाईँको के त आरसिसी वर्कको लागि होइन मिटर क्युबमा हुन्छ त्यसपछि यहाँ तपाईँको यो जुन बरान्डा टोटल तपाईँ ब्रिकको वर्क कति लाग्यो त तपाईँको यहाँ चौध पोइन्ट थ्री एट वान सिक्स क्युबिक मिटर होइन क्युबिक मिटरमा आयो यो तपाईँको यो पुरै हाम्रो कम्प्लिट भयो आज धेरै कमेन्टहरू आएको थियो त्यस कारणले गर्दा यो मलाई बाध्यता नभनौँ तर अलिक काम थियो त्यही पनि मैले यो भिडियोलाई फुलफिल गरेँ यदि भिडियो लाइक मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला है गर आज हामी स्क्रिनसट गर्न चाहनुहुन्छ भने म एकचोटि यहाँ राखेर रा। स्क्रिनसट गरिहाल्नु है यो सिधा गरेर म राखिदिइरहेछु स्क्रिन सट गरिहाल्नु होला अनि योभन्दा पहिलाको भिडियो हेर्नुभएको छैन भने प्लिज त्यहाँबाट भिडियो हेर्नु होला अनि बुझ्न सक्नुहुन्छ नत्र बुझ्न गाह्रो हुन्छ आज हामी भिडियो यही अन्त्य गर्न चाहन्छौँ नेक्स्ट भिडियो लिएर आउने नै छौँ तबसम्मको लागि हस् धन्यवाद